भोगी तपाईं हुनुहुन्छ यहाँहरुलाई थाहा छ मोबाइल यति धेरै बाँड्दछ नेटवर्क भेटिदैन भेटिए पनि आधा बुझिन्छ आधा बुझिदैन हो कि हैन हेलो भनन ए माथि आउँछ कता छ सौ अ माथि आइपुग्छ ल म आज म जान्छु 7:30 के रे 11 बजे आउँछु मेरो ड्युटी त गर्दिए हो कि हैन यसले यस्तो दुर्घटना नै निम्त्याउँदो रहेछ एउटा दुर्घटनाको खबर यहाँहरुलाई सुनाउँछु स्वयं म परे आजभन्दा 15 दिन अगाडि यही हल मेरो कार्यक्रम थियो शुक्रबार कार्यक्रम बिहिबार आयोजकले मलाई फोन गर्नु भाउजू भाउजू भन्थे चिन्जान भएपछि अनि उहाँले मलाई फोन गर्नुभयो यसो होइन भोलि कार्यक्रम छ मनोजी बिर्सिनु होला है भनेर फोन गरेछ अनि किन फोन आयो नयाँ नम्बरबाट आयो उठाएँ हेलो भनेको उता नेटवर्क प्रब्लम गर्दा त मैले हेलो भनेको हे काटेर लो मात्रै भनिसकेको छु उहाँले के ठान्नु भएछ नि कि लो नालो भन्छ कुन चाहिँ इन्डियनको नम्बर आउँछ र ऱ्याकर राखिदिनु भएको छ अनि फेरि डायल गर्नुभयो उठाएँ हेलो को बोलेको भने उता पुग्दा त बोलेको बिचको ले काटिएछ हेलो को बोको मात्रै बुझ्छ फोन गरेछ भाउजूले बोको भन्दा मार्दैन नि नझैन मात्रै आयो म काटेछु तर के भन्नु तिमी नझैन के भन्छ होइन म मनोज हुन अँ त्यही त नज अँ नजाइ भन्नुहोस् के हो भनेको होइन मलाई चिन्यौ म क्या त काटिँदै आउँछु म उजु बोल्या हजुर म उजु बोल्या मैले के ठाने त एउटा नेपाल वान टेलिभिजन उजु डार्लिङ हुने कार्यक्रम आउँछ उहाँले इन्टरभ्यूको लागि बोलाउनु भएको होला भनेर मैले अह डार्लिङ के छ अलखबर भनि त हालेँ त साले भाउजूलाई डार्लिङ बोले लाटाले पस्तर गाइले पठाएर तिमी छाला काट्छु ल हेर्नुहोस् दुर्घटना हे हे होइन आफूलाई परेको थाहा हुन्छ मैले भाउजूलाई कन्भिन्स गरेँ भाउजू मेरो त्यो मान्छे म त्यस्तो मान्छे पनि होइन मैले तँ आफ्नो भाषाले पनि भने होइन नेटवर्कको प्रब्लम छ कनेक्सन काटेर आयो होला भनेको तुरुन्त फेरि त्यही नम्बर दाइले फोन गरेर फोन हेलो भन्यो तिमी नजो अँ नजै हो के भयो तिमीले अघि मेरो बुढीसँग के कुरा गरेको भनेर छ म कहाँ आइपुग्दा त्यो बिचको काटेर गरेको मात्रै आइपुग्छ हे हे होइन मैले त्यो मान्छेलाई कन्भिन्स गरेँ दाइ त्यस्तो नभन्नुहोस् म त्यो खालको मान्छे होइन मोबाइलको समस्या छ भनेर होइन साले तर नियतै खराब छ धम्की दिन थाले मलाई पनि रिस उठ्यो बाउन्स हाँक निकालेँ मैले ए दाइ मैले के गरेँ त भनेको उता पुग्दा अगाडि सबै काटेर लास्ट गरेँ त मात्रै त्यस पछाडि त्यो मान्छे मलाई काट्न खुकुरी लिएर हिँड्दैछ मलाई कति डर छ तपाईँ हाँसिरहनु भएको छ अर्काको फिल्ममा खुब हाँस्नु आफूलाई पहिला पनि थाहा हुन्छ म कतिपल्ट भूमिगत गरेर बस्दो रहेछ मान्छे त होइन साथी राम्रै छ म पनि नडराइ भागेर आइरहेको छु मैले मोबाइलका हाकिमहरूलाई भन्दा छु बारम्बार कि मोबाइलको पावर बढाऊ कि मोबाइलको पावर बढाऊ कि मोबाइलको टावर लडाऊ कि मोबाइलको पावर बढाऊ कि मोबाइलको टावर लडाऊ होइन भने सारा सिम कार्ड भेला गरेर एकै ठाउँमा जलाउँछौ सारा सिम कार्ड भेला गरेर एकै ठाउँमा जलाउँछौ चाहिएन तिम्रो मोबाइल परेवाको खुट्टामा चिट्ठी बाँधेर काम चलाउँछौ धन्यवाद